साथीहरू वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ आज पनि फेरि म मुकबाङ लिएर आइसकेको छु अनि आज मैले ल्याएको छु हेर्नुहोस् हेर्नुहोस् के ल्याएको छु देख्नु भयो के रहेछ मिठो खानेकुरा है गुन्द्रुक र भट्ट अनि अच्छा काँक्रो अनि मुला ठ्याक्कै सिलौटामा खिचेर काँडे धन्ने मिसाएको छु आज त अनि टमाटर खान्छु साथीहरू अब म मिठोमा छ अब अरू अरू खानेकुराहरू नै खानुहुन्थ्यो के गर्ने साथीहरू इन्जिन राम्रो छैन क्या इन्जिन अलिक पचाउनु सक्दैन त्यही भएर हो
गुन्द्रुक भन्दा चाहिँ भटल धेरै भइन्छ कि आज ठिकै छ त्यही नै मिठो भएछ आज पनि मिठो भयो मलाई त सधैँ मिठो हुन्छ कि यो मुखमा सधैँ मिठो हुन्छ कहिले नमिठो भन्ने छैन आज झन् गुन्द्रुक र भट्ट सरी आज झन् गुन्द्रुक र भट्ट एकदम मिठो भयो सोच्दै नसोचेको भन्दा नि एकदम मिठो भयो वाह भयो कि त्यही माथि मुलाको अचार है अनि काडे धनिया मिसाएको काडे धनिया भनेको चाहिँ वन धनिया के काडा भएको हुन्छ नि त त्यो हो मिठो भयो तपाईँले एकदम मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ धेरै धेरै धन्यवाद अनि त्यो मैले मोमो च्यालेन्ज गरेको छ नि त्यसमा त भ्युज टन्डै गएको छ कि तर सब्सक्राइबै बढेन साथीहरू प्लिज सब्सक्राइब गरिदिनु अनि त्यहाँ चाहिँ कमेन्ट गर्नुभएको थियो ब्याकग्राउन्ड चाहिँ अलिक डिस्टर्बिङ भयो भनेर अब त्यो हामीले चाहिँ के गरेको भने प्लान गरेको चाहिँ हो तर 81 के अनि त्यही भएर त्यो मोबाइल स्ट्यान्डमा राखेर त्यो बनाएको होइन कि त्यो मान्छेले समाइदिएर पछाडिबाट है त्यसरी बनाएको हो अनि त्यहाँ अरू मान्छेहरू नि हुनुहुन्थ्यो अनि एकदम होपलेस भयो के गरौँ कसो गरौँ त्यो दिमागमै भएन के अब त्यसको लागि चाहिँ सरी अब अर्कोचोटि त्यस्तै च्यालेन्जहरू केही आएछ भने चाहिँ एकदम नकराइकन बनाउँछ है तपाईँले मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो प्राय मुखबाङहरू चाहिँ यस्तै आउँछ के मैले जे खान्छु म त्यही नै देखाउँछु है जस्तो जस्तो खाइरहेको छ दिनदिनै म त्यस्तै त्यस्तै देखाउने हो माइन्ड नगर्नु होला अब कुनै दिन भाग्यले साथ दिएछ भने भाग्यले शरीरले साथ दिएछ भने म अरूहरू पनि मुखबाङहरू लिएर आउँछु अहिले चाहिँ मैले जे होस् मुखहरू बारेछु के थाहा छैन त्यस्तो बाहिरीहरू बाहिरी भन्नाले अब अस्ति त मैले करेन्ट खाइहालेँ त्यस्तो धेरै खानु हुँदैन कि अनि त्यस्तो अनि अरू अरू पनि बाहिरी खानाहरू तपाईँले बुझिसक्नुभयो होला अब त्यही हो अब मनीको भएपछि चाहिँ म खान्छु तर त्यस्तो खाँदिनँ है सधैँ म यो जस्तो यो रेगुलर खान्छु म त्यस्तै त्यस्तै नै खान्छु तर पनि बाहिरी खानाहरू चाहिँ अलिअलि जस्तो जस्तो म देखाइहाल्छु नि तपाईँहरूलाई ल साथीहरू अब आज पनि मिठो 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 भयो अब फेरि अर्को मुखबाङमा भेटौँला मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है बाई